हाई हेलो साथीहरु, दोस्तों नमस्ते। म चन्द्रकेशी हो, केसी ज्ञान। स्वागत छ हजुरलाई आजको भिडियोमा। आजको मेरो स्पेसल भिडियो छ हजुरहरूको लागि कम्प्युटरको बारेमा, कम्प्युटरको ल्यापटपको बारेमा। र आज गर्छु आजको भिडियो। हजुरलाई पक्कै मन पर्नेछ भिडियो। मन परे भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। सुरु गर्न चाहन्छु आजको भिडियो। अवश्य पनि पुरा भिडियोलाई हेर्नुहोला, त्यसपछि मात्रै पुरा जानकारी पाउनुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिले आजको विषयमा केही कुराहरू भन्न चाहन्छु। आजको मेरो विषय रहेको छ हाम्रो पिसी या ल्यापटपको पावर हामीले कसरी बढाउन सक्छौँ। मसँग जो पिसी छ एकदमै पुरानो छ, 45 नैनोमिटर टेक्नोलोजीमा बनेको हो, धेरै पुरानो हो, 8 वर्ष 9 वर्ष ओल्ड पिसी छ, जोबाट मैले आज भोलिको सफ्टवेयर रन गर्दाखेरि साह्रै नै परेशानी हुन्छ। र नर्मली मेरो 64 बिटको अपरेटिङ सिस्टम हालेको छु र 64 बिट सपोर्ट गर्ने सिपियु पनि छ, तर जस सपोर्ट गर्छ फाइनली फुल्ली वर्क गर्न चाहिँ गाह्रै हुन्छ। त्यो अवस्थामा मैले तपाईँलाई देखाउन गइरहेको छु केही, जस्तो योबाट मैले केही चिजहरू युज गर्नको लागि मैले के कसरी युज गरेको छु र योबाट चाहिँ केही रिजल्टहरू चाहिँ यसको राम्रै आएको हुन्छ। र हजुरहरूसँग चाहिँ पक्कै पनि राम्रो पिसी छ, मेरोभन्दा राम्रो पिसी छ भने तपाईँहरूको लागि एकदमै राम्रो रिजल्ट आउँछ, जहाँ तपाईँले एउटा हेभीभन्दा हेभी सफ्टवेयरले रन गर्न सक्नुहुन्छ आफ्नो लो क्वालिटीको कम्प्युटरमा। त्यसको लागि हजुरहरूले यो भिडियोलाई पुरा हेर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै तपाईँहरूलाई पुरा जानकारी मिल्नेछ। तपाईँहरूले भिडियो एडिट गर्नुहुन्छ, फोटो एडिट गर्नुहुन्छ, अडोबको सफ्टवेयरहरू युज गर्नुहुन्छ भने पक्कै पनि यो भिडियोबाट तपाईँले केही न केही फाइदा हुन्छ। त्यो चिज म बिल्कुल भन्दैन जो बिल्कुल तपाईँको सफ्टवेयर रनै गर्दैन भने, त्यो चिजमा चाहिँ तपाईँले यसमा काम नगर्न सक्ला। हल्का फुल्का रन गर्छ, ठिकठाक चल्छ, तर ल्याग चल्छ भने तपाईँले यो दुईवटा सेटिङ, आज म दुईवटा सेटिङको बारेमा भन्न गइरहेको छु, मात्र यो दुईवटा सेटिङ गर्नुभयो भने तपाईँको भविष्य अगाडि एकदम राम्रो हुनेछ, कम्प्युटरको भविष्य अवश्य पनि त्यो फटाफट। त्यसको पहिला सेटिङ कसरी गर्नुहुन्छ म त्यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँले सिम्पली विन्डोको जो सर्च बार हुन्छ, विन्डोलाई ओपन गरेपछि चाहिँ यसमा सर्च बारमा क्लिक गर्नु, सर्च बारमा लेख्नुहोस् तपाईँले पर्फर्मेन्स जो लेखाएको छ, पर्फर्मेन्स मोनिटर भनेर लेखाएको छ, यसलाई चाहिँ तपाईँले राइट क्लिक गर्नुहोस्। राइट क्लिक रन एडमिनिस्ट्रेटरमा ओपन गर्नुहोस् यसलाई। त्यसपछि तपाईँले डाटा कलेक्टमा गएर क्लिक गर्नुहोस्। कलेक्ट गरेपछि युज डिफाइनलाई क्लिक गर्नुहोस्। युज डिफाइनलाई क्लिक गरेपछि तपाईँले चाहिँ न्यूमा जानुपर्ने हुन्छ। यहाँ यसमा चाहिँ राइट क्लिक गर्नु, यो जो खाली ठाउँ देख्नुहुन्छ यो खाली ठाउँमा न्यूमा क्लिक गरेपछि चाहिँ एड डाटा कलेक्ट भनेर देख्न सक्नुहुन्छ। अनि तपाईँले यस्तो पपअप विन्डो खुल्छ, पपअप विन्डो खुलिसकेपछि तपाईँले जो नाम लेखेको छ, नाममा चाहिँ तपाईँले लेख्नु सिम्पली सिपियु, त्यसपछि क्रिएट म्यानुअलीमा जानुहोस्, अनि त्यसपछि नेक्स्टमा जानुहोस्, त्यसपछि चाहिँ पर्फर्मेन्स काउन्टरलाई क्लिक गर्नुहोस्। पर्फर्मेन्स काउन्टरलाई चेक गरिसकेपछि तपाईँले नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँले बिल्कुल ब्ल्याङ्क ठाउँ देख्नुहुन्छ, अनि त्यसपछि देख्नुहुन्छ एड, एडमा क्लिक गर्नुहोस्। एडमा क्लिक गरेपछि तपाईँलाई केही सेकेन्ड तपाईँलाई यहाँ चाहिँ यसमा केही अप्सनहरू खुल्छ, त्यसपछि तपाईँले यहाँ प्रोसेसरलाई क्लिक गर्नु। यसमा तपाईँले यो तल अङ्क पाउनुहुन्छ, टोटल अङ्क। अङ्कमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ को पिसी अनुसार हुन्छ, पिसी कति फास्ट छ, 0 1 छ, तपाईँको 2 3 4 5 6 जति पनि हुनसक्छ, मेरोमा 1 छ, अनि 1 छ भने 1लाई सेलेक्ट गर्नुहोस्। जति पनि हाई एन्ड स्कोर, जो पनि जो ठुलो स्कोर छ त्यसलाई चाहिँ सेलेक्ट गर्नु। मेरो केसमा 0 1 छ, तपाईँको केसमा 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, 4 पनि हुनसक्छ, त्यो पिसीको पर्फर्मेन्समा डिपेन्ड गर्छ, तपाईँको सिपियु र स्पिडमा डिपेन्ड गर्छ भने म चाहिँ यसमा 1 सेलेक्ट गर्छु। अनि त्यसपछि तपाईँले चाहिँ यसको एड गरिसक्नुभयो, त्यसपछि फेरि तपाईँ प्रोसेसमा जान सक्नुहुन्छ। प्रोसेस देख्नु भएको छ, प्रोसेसमा आउनुहोस्, यसको डाउन एरोमा क्लिक गर्नुहोस्, त्यसपछि चाहिँ यहाँ चाहिँ तपाईँले थ्रेड काउन्ट भनेर एउटा पाउनुहुन्छ, थ्रेड काउन्ट। थ्रेड काउन्टले पनि तपाईँले एड गर्नुपर्ने हुन्छ।
थ्रेड काउन्टले ओके गर्नुहोस्। यसपछि चाहिँ तपाईँले यसलाई एड गर्नुहोस्। एज देख्न सक्नुहुन्छ जस्तै थ्रेड काउन्ट टोटल एड भइसकेको छ, प्रोसेस पनि एक एड भइसकेको छ, मेरोमा थियो नि यति। त्यसपछि चाहिँ ओके गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँको यो फिनिस गरिदिनुहोस्। त्यसपछि तपाईँको एउटा सेटिङ सक्यो। तपाईँको देख्न सक्नुहुन्छ नाम, सिपियु, अनि यो तपाईँ यो नयाँ आफ्नो म्यानुअली बनाएको तपाईँको एउटा प्रोसेसरको स्पिड म्यानेजर जे भने पनि भन्न सक्नुहुन्छ। यसको अर्को सेटिङ छ। अर्को सेटिङको लागि तपाईँले विन्डो कि अनि आर दबाउनुहुन्छ, जोबाट तपाईँलाई चाहिँ के भन्छ त्यो के खुल्छ कमान्ड गर्नको लागि चाहिँ तपाईँले तपाईँको रन खुलिसकेपछि, रनमा गइसकेपछि तपाईँले यसमा केही टाइप गर्नुपर्ने हुन्छ। टाइप के गर्ने म त्यो भन्न गइरहेको छु, नोट गर्नु होला राम्रोसँग। एम एस सिओएन एफ आइजी एमएस कन्फिग भनेर चाहिँ टाइप गर्नुहोस्। त्यसपछि चाहिँ नर्मली ओके गरिदिनु। त्यसपछि तपाईँ जानुहोस् एडभान्समा। एडभान्समा गइसकेपछि देख्नुहुन्छ बुट एडभान्स ओपनिङ भनेर लेखेको छ, नम्बर अफ प्रोसेसर भनेर लेखेको छ, नम्बर अफ प्रोसेसरमा टिक लगाउनुहोस्। त्यसपछि अप्सन आउँछ, अप्सनमा चाहिँ तपाईँले एक दुई मेरोमा देख्न सक्नुहुन्छ, तपाईँको एकदेखि लिएर 16 सायद हुनसक्छ। तपाईँको त्यो मैले अघि नै भनिसकेँ तपाईँको कम्प्युटरको क्षमता कति हो त्यो अनुसारको नम्बर हुन्छ। यहीबाट चाहिँ हाई एन्ड नम्बर सिलेक्ट गर्ने हो, मेरोमा दुई मात्रै छ, दुई सिलेक्ट गरेँ अनि त्यसपछि म चाहिँ ओके गर्छु। त्यसपछि चाहिँ यहाँ अप्लाई गर्छु, फेरि ओके गर्छु। जस्तै देख्नुहुन्छ ओके गरिसकेपछि मेरोमा लेखिएको छ, म आफ्नो कम्प्युटरलाई रिस्टार्ट गर्छु। रिस्टार्ट गर्नु जरुरी हुन्छ, रिस्टार्ट नगर्यो भने चाहिँ एकछिन विदाउट रिस्टार्ट पनि हुन्छ। रिस्टार्ट नगरेपछि तपाईँले जो सेटिङ गर्नुभएको छ त्यो प्रपर अप्लाई हुने हो, त्यो चाहिँ प्रपर अप्लाई हुने हो या हुने होइन। हजुरले पनि यस्तै गरेर आफ्नो कम्प्युटरको सेटिङ गर्न सक्नुहुन्छ। मैले रिस्टार्ट बटन दबाउने बित्तिकै मेरो स्क्रिन रेकर्डिङ जो भइरहेको छ त्यो चाहिँ हुन छोड्छ, त्यही भएर मैले चाहिँ रिस्टार्ट म गर्छु। तर हजुरहरूले केस हजुरहरूको केसमा पनि यसरी आफ्नो पिसीलाई बुस्ट गर्न सक्नुहुन्छ। एकदम हाई स्पिड त म भन्न सक्दैन, तर जो स्पिड तपाईँको पिसीको नर्मल छ त्यसले चाहिँ दुई गुणा गर्न सक्नुहुन्छ। र तपाईँहरूले कन्फर्म गर्न चाहनुहुन्छ यसले काम गर्छ या गर्दैन भने चाहिँ गिग बेन्च भनेर चाहिँ पिसीको तपाईँले स्कोर हेर्न सक्नुहुन्छ, पिसीको स्कोर पहिला हेर्न सक्नुहुन्छ। अनि यो सेटिङ गरेर गिग बेन्चमा तपाईँले आफ्नो पिसीको स्कोर हेर्न सक्नुहुन्छ। तपाईँलाई थाहा हुनेछ पिसीको पिसीमा केही फाइदा भएको छ कि भएको छैन, र पक्कै पनि ट्राई गर्नु होला।